न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने छौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। सत्ता गठबन्धनमा समस्या आएको प्रधानमन्त्री दाहालको स्वीकारोक्ति। माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दै नबसी भोलिका लागि सारियो। राजतन्त्र फ्यालेर गणतन्त्र स्थापना भए पनि जनजीविकाको सवालमा अझै दलहरू चुकेको गुनासो। जनतालाई अनुभूति हुने गरी व्यवस्थापकीय सुधार आवश्यक। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी बाँकेबाट पक्राउ। अपराधी थारूलाई मात्र देख्ने राज्य संयन्त्रको नजरमा दोष रहेको अध्यक्ष रञ्जिताको टिप्पणी। 400 बढी सरकारी वेबसाइट साइबर आक्रमणमा परे पनि सरकार अझै संवेदनशील बनेन। साइबर सुरक्षा बलियो बनाउन नीतिगत रूपमा तयार थालिनुपर्ने। र सन्दीप लामिछानेको बारेमा परेको निवेदनमाथि भोलि सर्वोच्चमा सुनवाई हुने। लामिछानेलाई क्रिकेट संघले भने भोलिदेखि नै राष्ट्रिय टिमको अभ्यासमा बोलायो। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता गठबन्धनमा समस्या आएको बताएका छन्। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष दाहालले गठबन्धनमा समस्या आएको बताएका हुन्। बिहान 11 बजेका लागि बोलाइएको बैठक अपराह्न 4 बजेका लागि सारिएको थियो। तर गठबन्धनमा आएको समस्याका कारण बैठक औपचारिक विषयमा प्रवेश नगरी टुङ्गिएको थियो। बैठकमा सहभागी हुन पुग्दा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री दाहालले अहिले नै गठबन्धनमा समस्या नआउने बताएका थिए। राष्ट्रपतिले संसदीय दलको बैठक बसिरहेछ, फिर्तामा केही हुँदैन, फिर्ता पनि लिनुहुन्न मैले बुझेसम्म। प्रधानमन्त्री दाहालले गठबन्धनमा समस्या आएकाले छलफलमा जुट्नुपर्ने भएको जानकारी गराएपछि स्थायी कमिटी बैठक भोलि 3 बजे बस्ने भएको छ। सरकारमा रहने या नरहने भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बैठक बसिरहेको छ। पार्टी कार्यालय धुम्बराहीमा जारी बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाड्ने विषयमा निर्णय लिने अनुमान गरिएको छ। विशेषतः पार्टी सभापति रवि लामिछानेले मागेको गृह मन्त्रालय नपाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्री पुष्पकमल दाहालसँग असन्तुष्ट रहेको थियो। धुम्बराहीमा जारी बैठकमा केन्द्रीय कार्यसमितिका पदाधिकारी र संसदीय दलका सदस्यहरू सहभागी छन्। के गर्ला त राष्ट्रिय स्वतन्त्र पार्टीले? यस विषयमा जानकारी दिन हामीसँग सहकर्मी एलिसा अर्याल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। एलिसा, राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले के कस्तो निर्णय लिने सम्भावना छ? केही जानकारी पाउनु भएको छ? आज 4 बजेबाट 4 बजे सभापति रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आइसके पछाडि बैठक सुरु भएको थियो। करिब 4 बजेबाट बैठक सुरु भएको र अहिलेसम्म पनि बैठक जारी रहेको छ। केही बेरमा निर्णय गर्ने भनेर भनिएको छ, तर यद्यपि यकिनका साथ यही हुन्छ भन्ने अवस्था रहेको छैन। यहाँ बैठक चलिरहँदाखेरि सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्ने एउटा पक्ष, एउटा जानकारी बाहिर आइरहँदाखेरि पनि अब पार्टी
को बहुमतले के निर्णय गर्छ त्यो निर्णय पछाडि अब एकैछिन बैठक अब केही समयमा निर्णय नसक्ने सम्भावना छ। यद्यपि बहुमत केन्द्रीय समितिका पदाधिकारीदेखि लिएर सांसदहरू सबै बैठकमा भइरहँदाखेरि चाहिँ बहुमतको निर्णय जे हुन्छ सभापतिले त्यही निर्णय लिने भनेर जानकारी प्राप्त भएको छ। सरकार छाड्छ राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने व्यापक चर्चा पनि भइरहेको छ, त्यो निर्णयसम्म पुग्ला? पक्कै पनि सरकार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टी आफैले पाउनुपर्ने भन्ने एउटा सभापति रवि लामिछानेले लिएको अडानको आधारमा हेर्ने हो भने चाहिँ सरकारबाट समर्थन फिर्ता लिन सक्ने एउटा सम्भावना छ। तर अहिले नै यही गर्ने अथवा सभापति लामिछानेलाई बाहेक अन्य कोही व्यक्तिलाई गृह मन्त्रालय दिने हो या होइन भन्ने कुरा चाहिँ अहिले एकैपल्ट भन्न सकिने अवस्था चाहिँ छैन। तर बहुमत पार्टीको बहुमतले के निर्णय गर्छ अथवा रवि लामिछाने बाहेक अन्य व्यक्ति गृह मन्त्रालयमा जाने वा माओवादी प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्रीले अहिले तत्कालै निर्णय नगर्ने भनेर भनिरहँदाखेरि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले विवेक प्रयोग गरेर आफूले जे सम्भव भएसम्म अब गृह मन्त्रालय लिने अन्य कुनै मन्त्रालय लिने भन्नेको निर्णय चाहिँ एउटा आउन सक्छ। हस्, जानकारीका लागि धन्यवाद। अब बाँकी रिपोर्ट। प्रमुख प्रतिपक्षी कांग्रेसले पुष्पकमल दाहाललाई विश्वासको मत किन दियो भन्ने विषय अहिलेसम्म पुष्टि भएको छैन। यता गृहमन्त्री विवादले सरकार झनै सङ्कटमा छ। यसले गठबन्धनको आयु छोटिएको विश्लेषण हुन थालेको छ। यस्तो अवस्थामा नेकपा एमालेको भूमिका कस्तो रहला? एमाले उपाध्यक्ष युवराज गेवालीसँग सहकर्मी ऋषि खतिवडाले गरेको कुराकानी अबको क्रममा। वर्तमान राजनीति सङ्कट नै सङ्कटले ग्रस्त बनेको छ। एक सङ्कट टर्यो, अर्को सङ्कट आइपर्छ। वर्तमान सङ्कट भनेको राष्ट्रपति मनोनयन, राष्ट्रपति निर्वाचन तथा अहिलेको सत्ता गठबन्धन जोगाउने एउटा सङ्कट आइलागेको छ। विशेष गरी सत्ता गठबन्धनभित्र रहेका राजनीतिक दलहरू अहिले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू असन्तुष्ट जस्ता देखिन्छन्। यो असन्तुष्टिका बीचमा राजनीतिक दलहरू कसरी अगाडि बढ्दैछन् त भन्ने विषय कुराकानी गर्नका लागि एमाले उपाध्यक्ष युवराज गेवाली हामीसँग हुनुहुन्छ। सर, तपाईहरूले पछिल्लो समय यो राजनीतिक अवस्थालाई चाहिँ कसरी चित्रण गर्नुभएको छ? अहिले जुन खालको कुनै एउटा पार्टीले बहुमत ल्याउन नसक्ने, बहुमत सरकार बन्न नसक्ने, काङ्ग्रेस र एमाले बाहेक दुईटा पार्टी मिल्दाखेरि पनि बहुमत नपुग्ने जुन खालको वास्तवमा सङ्कट हो, त्यसलाई एमाले माओवादी लगायतका पार्टीहरू मिलेर जुन यो समस्या हल गरेका छन्, यो धेरै सकारात्मक, धेरै महत्त्वपूर्ण कुरा हो। यसलाई उनीहरूले एउटा सहमति गरेका छन्, साझा न्यूनतम कार्यक्रम बनाएका छन्। त्यसअनुसार प्रधानमन्त्रीसँगै मन्त्रीमण्डल विस्तार भइसक्यो, सभामुख उपसभामुखको चुनाव भइसक्यो, प्रदेशहरूमा सरकार बनिसके, मन्त्रीमण्डल बनिसकेको छ र स्थिति धेरै अगाडि बढिसकेको छ। तसर्थ मेरो भनाइ के छ भनेदेखि एउटा राजनीति अप्ठ्यारो अवस्थामा हुँदाखेरि पनि जसरी समस्याको समाधान भएको छ, जुन सकारात्मक दिशामा राजनीति अगाडि बढ्न खोजिरहेको छ, यसलाई नेपाली काङ्ग्रेसले बिथोल्न खोजिरहेछ या विभिन्न देशी विदेशी शक्तिहरूले भन्छु म बिथोल्न खोजिरहेछन्। अब त्यसलाई यो गठबन्धनलाई अझ बढ्ता बलियो बनाउने गरी, विश्वसनीय बनाउने गरी काम अगाडि बढाउनु जरुरी छ। अब गठबन्धन अगाडि बढेपछि पनि कतिपय कुराहरूमा समस्याहरू आउन सक्छन्। समस्या रहित दुनियाँको कल्पना गर्न सकिँदैन। त्यसो भएर समस्याहरू, एउटा समस्या हल गरेपछि अर्को कुनै समस्या फेरि पनि आउन सक्छ, समस्याहरू बारम्बार आइरहन सक्छन्। तर मूल कुरा सरकार कसरी बन्छ भन्ने थियो। त सरकार बन्यो र न्यूनतम साझा कार्यक्रम बन्यो, सरकार अगाडि बढिरहेछ। त्यसो भएको हुनाले चाहिँ मूल समस्या हल भइसकेको छ, सकारात्मक दिशामा अगाडि बढिसकेको छ। अब यो गठबन्धनप्रति नै अविश्वास उत्पन्न हुने गरी होइन, अब जनताका समस्या हल गर्नेतिर जानु पर्यो। शिक्षाको बारेमा, रोजगारीको बारेमा, स्वास्थ्यको बारेमा, लगायत आर्थिक समस्याको बारेमा, इन्फ्रास्ट्रक्चर निर्माण गर्ने कुरामा जति जनताका समस्याहरू जुन बग्रेलती समस्या छन्, ती समस्यालाई कसरी हल गर्ने, समाधान गर्ने, जनतालाई कसरी खुसी पार्ने भन्ने दिशातर्फ पो जानु पर्यो। फेरि पनि अब गठबन्धनकै कुरा, यो गठबन्धन चल्छ कि चल्दैन, या त्यहाँ
अनावश्यक अविश्वास सिर्जना गर्ने किसिमले काम गर्नुहुन्न। यो त राजनीतिक दलहरू विशेष गरी सत्ताभित्रै रहेका राजनीतिक दलहरू पनि कुरा उठाइरहेका छन्। संसदमा गतिविधि हेर्ने हो भने एक दलले अर्को दललाई सत्ताभित्रकै दलहरूलाई गाली गलौज गरेका जस्ता त्यस्ता शब्दहरू पनि प्रयोग गरिसकेका छन्। यो वर्तमान अवस्था त्यस्तो छ। कसरी अगाडि बढ्ला, सहजता कसरी आउला? होइन, यो गाली गलौजको कुरा होइन। खास गरिकन सत्तामा बसिसकेपछि, सरकारमा बसिसकेपछि सरकारको निर्णय अनुसार नै चल्नुपर्छ। मन्त्रीहरू जहाँसम्म पार्टीको कुरा हो, पार्टीहरूका आफ्ना आफ्ना विचारहरू त्यो उनीहरूले भन्न पाउँछन्, गर्न पाउँछन्, त्यो अलग कुरा हो। हाम्रो संविधानमा व्यवस्था छ होइन, पार्टीमा आफ्ना फरक विचार, फरक मान्यताहरू भन्न पाइन्छ, गर्नु पाइन्छ, त्यो अलग कुरा हो। त्यसो भएर कि त सरकारमा बस्नु हुँदैन, सरकारमा बसिसकेपछि सरकारको निर्णयअनुसार मन्त्रीहरू कमसेकम पनि चल्नुपर्छ। मन्त्रीको कुरा, व्यक्ति विशेष जो सरकारमा बसेको छ, त पार्टीको आफ्नो राय हुनसक्छ, आफ्नो विचार हुनसक्छ, त्यसलाई अन्यथा रूपमा लिनुहुन्न। त्यसको खण्डन मण्डन आलोचना हुन्छ, त्यसलाई गाली गलौजको रूपमा पनि बुझ्नु हुँदैन। खण्डन त हुन्छ नि, आलोचना हुन्छ नि, त यसलाई त्यही ढङ्गले बुझ्नुपर्छ। गृहमन्त्रीको समस्या आएको छ, त्यसलाई हल गर्न सकिन्छ, हल गर्नुपर्छ। बसेर दलका नेताहरू बसेर त्यसलाई समस्या हल गर्नुपर्छ। बाँकी अरू कुराहरू चाहिँ विभिन्न विषय राष्ट्रपतिका कुरा छन्, त्यो पहिल्यै सहमति भइसकेको छ। सहमति भइसकेको कुरालाई फेरि त्यसलाई चाहिँ उब्काउने कुरा गर्नु हुँदैन। गृह मन्त्रालयको कुराकानी गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले केही बेरमै आफ्नो भनाइ सार्वजनिक गर्दैछ, ऊ सरकारमा बस्ने नबस्ने त्यो कुरा निर्णय आउला। यदि सरकारमा रहेन भने, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो भने यो गठबन्धन कसरी अगाडि बढ्छ? त्यस्तै नागरिक उन्मुक्ति पार्टीले पनि सरकारमा नरहने सङ्केत गरिसकेको छ। यी दुईटै अवस्थालाई चाहिँ, यो चुनौतीलाई सामना गर्न अहिलेको गठबन्धन कसरी तयार रहन्छ? मेरो विचारमा के छ भने यो गठबन्धनलाई कायम राख्नुपर्छ। जो प्रश्न उठिरहेछन् त्यसको उचित समाधान गर्न सकिन्छ। एउटा मन्त्रालय कसले लिने या नलिने भन्ने आधारमा फेरि सरकारमाथि नै प्रश्न, गठबन्धनमाथि नै प्रश्न उठ्ने किसिमले, गठबन्धनमै समस्या आउने किसिमले विषयहरू अगाडि बढाउनु हुँदैन। यसलाई उचित रूपमा समाधान गर्न सकिन्छ, गर्न सक्छ, गर्नुपर्छ। एउटा बुद्धिमानीपूर्ण ढङ्गले यसको समाधान खोज्नुपर्छ। होइन भने अब गृह मन्त्रालय के गर्ने, कसलाई दिने भन्ने आधारमा यदि यस्ता कुरामा अल्झेर नै गठबन्धन चाहिँ अल्झिने भने धेरै यस्ता त धेरै उल्झनहरू, धेरै समस्याहरू अरूले अर्काले के उठाउँछ, अर्काले के उठाउँछ, यस्ता कुरामा तफसिलका कुराहरूमा अल्झेर बस्नुहुन्न। यसको उचित समाधान खोज्नुपर्छ अवश्य पनि। किनभने अब रविजीलाई त हामी कुनै पार्टीले त सांसदबाट हटाएको होइन नि, उहाँको त केसले हो, उहाँको मुद्दाले हो, उहाँको विषयले हो। त्यसो भएर उहाँहरूले पनि यो कुरालाई ठिकसँग बुझ्नु पऱ्यो। उहाँलाई सांसदबाट या मन्त्रीबाट, गृहमन्त्रीबाट कुनै गठबन्धनको नेताहरूले हटाएको होइन, यो प्रधानमन्त्रीले हटाएको पनि होइन, अरू कुनै गठबन्धनका नेताहरूले, पार्टीहरूले हटाएको पनि होइन नि। यो त मुद्दा भयो, मुद्दा उहाँले हार्नुभयो, जानुभयो। अनि त्यसलाई त कसरी हल गर्ने? त्यो समस्यालाई हल गर्ने त उपाय हुनसक्छ नि, विकल्प हुन्छ नि अनेक किसिमको। त्यसो भएर हामी उपयुक्त विकल्पमा जानुपर्छ। गठबन्धन तोड्ने, फोड्ने, छोड्ने दिशातर्फ लाग्नु हुँदैन। यो मुलुकमा बारम्बार अस्तित्व सिर्जना गर्ने, जनताको समस्या हल गर्नुतिर नलाग्ने, अलि काम गर्नु खोज्यो फेरि एउटा उल्झन, एउटा समस्या खडा गर्ने दिशामा जानुहुन्न। अब गृह मन्त्रालय नपाएको नाउँमा सरकारबाट राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरियो भने यो गठबन्धनलाई धोका हो भन्न सकिन्छ। अब त्यो उहाँहरूले त्यसरी गर्नुहुन्न होला। अब अहिलेसम्म के निर्णय भयो थाहा छैन मलाई, तर त्यति नै कुराको आधारमा चाहिँ गठबन्धनमा रहने कि नरहने भन्नेतिर जानु हुँदैन। यसको उचित समाधान खोज्नुपर्छ, यति हो। राजनीतिक रूपमा काङ्ग्रेसले विश्वासको मत सरकारलाई दिएर राजनीतिक बठाइ गरेको हो भन्न सकिन्छ अहिले वर्तमान अवस्थामा? काङ्ग्रेसले विश्वासको मत दिन जरुरी नै थिएन, आवश्यक थिएन, मागेकै होइन, नमागेको चिजले दिएछ। अनि फेरि ऊ यदि सत्ता पक्ष हो भनेदेखि त म प्रतिपक्ष होइन भन्नु पऱ्यो, म सत्ता पक्ष हुँ भन्नु पऱ्यो। ऊ त्यो पनि भन्दैन, ऊ प्रतिपक्ष हुँ, म प्रमुख प्रतिपक्ष हुँ भनेर काङ्ग्रेस भनिरहेछ भनेपछि काङ्ग्रेसको लयमा या काङ्ग्रेसको कुरामा चलेर हिँडेर अनि चाहिँ यो गठबन्धनलाई चलाउन सकिन्छ र? सकिँदैन नि। त्यसो भएर काङ्ग्रेस प्रतिपक्ष हो, उसले आफ्ना कुरा उठाउँछ, सिद्धिहाल्यो। तर सत्ता गठबन्धनभित्रै रहेका नेताहरू बसेर यसको उचित समाधान, यी तपाईँ जो प्रश्नहरू उठिरहेछन् यसको समाधान खोज्न सकिन्छ। सरकारै कसरी बनाउने भन्ने एउटा सङ्कट थियो, प्रधानमन्त्री नै कसरी बनाउने भन्ने सङ्कट थियो, त्यो त हल गर्न सकियो। मैले भने नि, अप्ठ्यारो कुरा चाहिँ हामी हल गऱ्यौँ, जटिल कुरा हामी हल गऱ्यौँ, साना साना कुरामा अल्झेर अनि मूलभूत विषयलाई चाहिँ हामी ओझेलमा पार्ने, त्यसलाई प्रायको जुन उपलब्धि हो, प्राप्त उपलब्धि, त्यसलाई पनि गुमाउने, हामी यो दिशातर्फ जान खोज्दैछौँ। यसले क्षति पुग्छ, नोक्सान हुन्छ, देशलाई, जनतालाई नोक्सान हुन्छ।
तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2061 साल माघ 19 गते अर्थात् आजकै दिन शासन सत्ता आफ्नो हातमा लिएका थिए। उक्त दिनलाई नेपाली राजनीतिक वृत्तमा कालो दिनका रूपमा लिइन्छ। राजनीतिक दलहरूको हातबाट अधिकार खोसेर सर्वेसर्वा बन्न खोज्दा उनले राजगद्दी मात्र गुमाउनु परेन, नेपालबाट राजतन्त्रको पनि अन्त्य भएको थियो। तर के राजनीतिक दलहरूले अधिकार फिर्ता पाएपछि जनताको जीवनस्तर सुधारिएको छ त? यो अहम प्रश्नका रूपमा लिने गरिएको छ। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषद विघटन गरी आफ्नै अध्यक्षतामा राजा ज्ञानेन्द्र शाहले मन्त्रीमण्डल गठन गरेका थिए। 2061 साल माघ 19 गते उनले राजकीय तथा शासकीय सत्ता आफ्नै हातमा रहेको घोषणा गरेका थिए। राजाको यो क्रियाकलापलाई शाही कुका रूपमा लिने गरिन्छ। माओवादीको हिंसात्मक राजनीतिका कारण राजा ज्ञानेन्द्रले जनताका मौलिक अधिकार निलम्बन गरिदिएका थिए। शासन सत्ता आफ्नो हातमा लिएपछि कतिपय सञ्चार माध्यमहरूमा बन्देज लगाएका थिए। प्रमुख राजनीतिक दलका नेताहरू नजरबन्दमा थिए। नेपालको राजनीतिमा आजको दिनलाई कालो दिनका रूपमा स्मरण गरिन्छ। भइरहेको निर्वाचित सरकारलाई ढालेर अथवा हटाएर आफ्नै नेतृत्वमा सरकार निर्माण गर्ने काम भयो। यी श्रृङ्खलाहरूले गर्दाखेरि यो माघ 19 चाहिँ अलि अविस्मरणीय दिन छ राजनीतिक वृत्तमा, किनभने राजनीतिक अधिकार खोसिएको कुरा हो र राजनीतिक अधिकार खोसिएको हुँदा स्वाभाविक रूपले यहाँले जुन प्रश्न गर्नुभयो यो राजनीतिक वृत्तमा अलि बढी चर्चा छ भनेर, ठिकै हो, राजनीतिक नेताहरूको वृत्तमा अलि बढी चर्चा छ, तर जनताले पनि यो चर्चा गर्ने गर्छन् कि किन जनताका अधिकारहरू खोसिएको हो नि त, त्यो दलहरूले अथवा नेताहरूको मात्रै अधिकार खोसिएको विषय होइन। त्यसकारण यो एउटा ठान्नुस् एउटा कालो दिनको रूपमा हामी सम्झिन्छौँ। यता राजनीतिक दलहरू भने शाहको यो कदमलाई अन्त्य गर्न लागि परेका थिए। प्रजातान्त्रिक मान्यता अन्त्य हुने अवस्था आएपछि हिंसात्मक राजनीति गरिरहेको माओवादी सहित प्रमुख 7 राजनीतिक दलहरूले 2062-63मा दोस्रो जनआन्दोलन गरेका थिए। यी राजनीतिक दलहरूबीच भारतको नयाँ दिल्लीमा 12 बुँदे सहमति भएको थियो। अन्ततः माघ 19 को कदम नै राजतन्त्र अन्त्यको कारण बन्न पुग्यो र जनताको अधिकार जनताकै हातमा राजाले फिर्ता गरिदिए। तर के राजतन्त्रको अन्त्यले जनताले खोजेको व्यवस्था र उन्नति प्राप्त गरेका छन् त? उत्तर आउँछ छैन। उनै राजनीतिक दलहरूको दुनो मात्रै सोझिएको छ। हजारौं जनता सडकमा उत्रिएर दिएको बलिदानको कदर भएको छैन। तर राजनीतिक दलहरू भने शाहीकाल र वर्तमान अवस्थामा धेरै परिवर्तन आएको बताउँछन्। जनताले पाएका छन् र पाउनेवाला छन्, तर त्यो स्थिरता रहन सकेन देशमा र यसपटकको पनि हङ पार्लियामेन्ट भयो। हङ पार्लियामेन्ट भइसकेपछि अब यसले जनताले आशा जुन गरेका थिए त्यो आशातीत जनताले प्राप्त गर्नेवाला छैन। किन भन्दाखेरि यो पनि कहिले ढल्ने हो के हुने हो भन्ने सधैँभरि त्रास रहिरहेको अवस्था छ। त्यसकारण जनताको जीवनस्तरलाई माथि उठाउनका लागि स्थिर सरकार चाहिन्छ भनेर नेकपा एमाले नारा पनि दिएको हो र एमालेको बहुमतको सरकार बनाउनको लागि हामी लागेका हौँ, तर त्यो सम्भव भएन। राजतन्त्र फ्याँकिएको 19 वर्ष पुगिसक्दा पनि जनताको चाहना अनुसार परिवर्तन भने आउन सकेको छैन। राजनीतिक दलहरू आफ्नै तालमा मस्त र व्यस्त हुँदा जनताको विषय ओझेलमा परेको छ। जनताले महसुस गर्न पाउने गरी व्यवस्थापकीय सुधार नभएसम्म जुनसुकै परिवर्तनले पनि अर्थ राख्ने छैन। जनताको मर्म बुझ्न ढिलाइ नहोस्। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी पक्राउ परेका छन्। बिहिबार दिउँसो प्रहरीले उनलाई बाँकेबाट पक्राउ गरेको हो। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा कैलाली क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित चौधरीमाथि सार्वजनिक सम्पत्तिमा आगजनी गरेको मुद्दा चलिरहेको छ। बाँकेबाट पक्राउ परेका उनलाई प्रहरीले काठमाडौँ ल्याउने तयारी गरेको छ। 2066 सालमा ट्र्याक्टरमा आगो लगाएको अभियोगमा जिल्ला अदालत कैलालीले उनलाई 6 महिना कैद सजाय र 8,19,000 रुपैयाँ बिगो भराउने फैसला गरेको थियो। जिल्ला अदालत कैलालीले 2070 वैशाख 9 गते यस्तो फैसला गरे पनि फैसला कार्यान्वयनमा आएको थिएन। कैलालीको गोराङ्गा खोलाबाट ढुङ्गा लिएर लम्कीका लागि छुटेको ट्र्याक्टरमा 2066 भदौ 3 गते आगजनी गरिएको थियो। 2074 सालमा लम्की चुहा नगरपालिकाको प्रमुख र पछि प्रदेश निर्वाचनमा पराजित चौधरी गत मङ्सिरको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट कैलाली 2बाट
प्रतिनिधि सभामा निर्वाचित भएका थिए। यता नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा सांसद रञ्जिता श्रेष्ठ चौधरीले सांसद चौधरी पक्राउ परेपछि कडा प्रतिक्रिया दिएकी छन्। बिहिबार सामाजिक सञ्जालमा स्ट्याटस पोस्ट गर्दै उनले अपराधी थारूलाई मात्र देख्ने राज्य संयन्त्रको नजरमा दोष रहेको उल्लेख गरेकी छन्। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। सूचना प्रविधिमा भएको विकासले विश्वलाई एउटा गाउँमा सीमित गर्दैछ। प्रविधिले मानिसको जीवनशैलीलाई सहज र सरल बनाएको छ, तर यही सहजता भएको प्रविधि भने अबको युगमा डिजिटल वारको रूप लिन सक्ने चुनौती थपिएको छ। शनिबार भएको साइबर आक्रमणले साइबर सुरक्षालाई नेपालको राष्ट्रिय सुरक्षासँग जोड्नुपर्ने पनि सुझावहरू आएका छन्, तर सरकार भने यो विषयप्रति संवेदनशील भएर कुनै कदम चालेको अवस्था छैन। एक रिपोर्ट। शनिबार 400 भन्दा बढी सरकारी वेबसाइट साइबर आक्रमणमा पर्यो, जसका कारण सर्भर डाउन भई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको हवाई उडानमा समस्या आएको थियो। राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र जस्ता सेवा अनलाइनमा आधारित हुँदै आएको छ। सरकारी कामहरू डिजिटल प्रणालीमा रूपान्तरण भइरहँदा सँगसँगै त्यसको सुरक्षा पनि जोखिम बढ्दै गएको हो। भविष्यमा पनि यस्ता साइबर आक्रमण चुनौतीको विषय बन्ने भएकाले संवेदनशीलता अपनाउनु पर्ने जानकारहरू बताउँछन्। सरकारमा बस्ने निकायका व्यक्तिहरूले नगरेका होइनन् म भन्दिनँ हैन। उहाँहरूले प्रयास गर्नुभएको छ, निर्देशिकाहरू निकाल्नुभयो, इन्सिडेन्ट सेन्टरहरू बनाउनु भयो, त्यसपछि हटलाइनहरू पनि भएका थिए, तर त्यो कमिटमेन्ट चाहिँ सस्टेनेबल छैन कि, मतलब लङ लास्टिङ छैन। कुनै एउटा घटना हुन्छ, घटनाको तुरन्त प्रतिक्रिया दियो, त्यसपछि त्यो बिस्तारै सेलाउँदै जान्छ, अनि फेरि एउटा घटना हुन्छ, फेरि त्यो प्रतिक्रिया बिउजिन्छ, फेरि त्यो केही समय सेलाउँछ। सस्टेनेबल गर्नेतर्फ हामी लाग्नु पर्यो नि त। त्यो जुन जति पनि रेस्पोन्स गर्नुपर्ने हुन्छ त्यसका प्रक्रिया हुन्छ, एउटा फ्रेमवर्क हुन्छ हैन। त्यसलाई चाहिँ अब विभिन्न फ्रेमवर्कहरू छन् वास्तवमा साइबर सेक्युरिटीको, त्यसलाई फ्रेमवर्कहरूलाई इम्प्लिमेन्ट गर्ने मेकानिजम चुस्त दुरुस्त बनाउने। आर्थिक वर्ष 2076-77 को बजेटमा नै साइबर सुरक्षा केन्द्र स्थापनाको घोषणा भयो, तर अझै यसको प्रक्रिया सुरु भएको छैन। केन्द्र स्थापनाका लागि सञ्चार मन्त्रालयले अध्ययन गर्न बल्ल प्रक्रिया अघि बढाएको छ। विगतका 2 वर्षमा अध्ययनका लागि छुट्याएको बजेट समेत फ्रिज भयो। सरकारले प्राथमिकताका साथ अब भोलिका दिनमा साइबर आक्रमण हुन नदिन के गर्दैछ त? सरकारले डाटा संरक्षणका लागि कस्तो तयारी गरेको छ त? साइबर सेक्युरिटी एक्ट छैन, कानुन छैन। त्यो कानुनको पनि हामीले चाहिँ ड्राफ्ट गर्दैछौँ हैन। त्यो गएर त्यो पनि छिटै हाम्रो चाहिँ ल्याउने योजना छ। त्यस्तै गरेर चाहिँ अब अर्को विषय भनेको चाहिँ ह्युमन रिसोर्सको पार्ट पनि छ, र चाहिँ हामीलाई कस्तो किसिमको जनशक्ति आवश्यकता पर्छ, र चाहिँ हाम्रा चाहिँ डेटाहरूलाई सुरक्षा गर्नको लागि चाहिँ हामीले आगामी दिनमा कस्तो रणनीति तर्जुमा गर्ने भन्ने विषयमा पनि हामीले चाहिँ छलफल अगाडि बढाइरहेका छौँ। राष्ट्रिय सुरक्षा नीति 2075 ले साइबर सुरक्षा सम्बन्धी नीति तथा कानुनको आवश्यकता औल्याएको थियो, तर साइबर सुरक्षा बलियो बनाउन राज्य नीतिगत र भौतिक रूपमा काम अगाडि बढेको देखिँदैन। नेपालमा साइबर आक्रमणको यो नै पहिलो घटना भने होइन। 3 वर्ष अघि एक बैंकमा ह्याकरले आक्रमण गरी 46 करोड चोरेका थिए। समयमै जानकारी गराई बैंकले धेरै रकम फिर्ता ल्याउन सफल भएको थियो। बैंकिङ क्षेत्रमा हुने कतिपय साइबर आक्रमणका घटना गोप्य नै रहने गरेका छन्। साइबर सुरक्षामा राज्य संवेदनशील भएर पूर्व तयारी नथाल्ने हो भने देशै ठप्प हुने गरी ठूला किसिमका साइबर आक्रमण हुन सक्ने जानकारहरूको भनाइ छ। ललितपुर महानगरपालिकाको वर्तमान अवस्था झल्किने श्रव्य दृश्य सामग्री प्रदर्शन गरिएको छ। मंगलबार एक कार्यक्रमको आयोजना गरी श्रव्य दृश्य सामग्री प्रदर्शन गरिएको हो। ललितपुरको समृद्धि र सुशासन, स्मार्ट सेवा र पूर्वाधारका लागि प्रदर्शन उपलब्धिमूलक हुने आयोजक ललितपुर महानगरपालिकाको भनाइ छ। नगरपालिका तर्फबाट भए गरेको काम कुरोको सबै दृश्य त यहाँले हेर्नु नै भयो। अब त्यसमा अलिकति सुधार गर्नको निमित्त मैले अलि सुधारका गुन्जाइसहरू पेश गरेँ र त्यही मौकामा मैले चाहिँ महानगरपालिकाको तर्फबाट अहिलेसम्ममा भए गरेका काम कुरोहरूको अलिकति यो चाहिँ मलाई जहाँसम्म लाग्छ लेस देन 10% हो, 90% स्टिल टु बी टोल्ड। 10% कुरा मैले यहाँ समक्ष
जानकारी गराएँ। अब आशा गरौँ अर्को पटक हामी यसरी नै भेटेर कुरा गर्दाखेरि यो 10% चाहिँ हुँदैन, 90% भन्नुला है। महानगरपालिकाले आगामी दिनहरूमा दमकलको सुविधा थप गर्ने, पार्किङ व्यवस्थित गर्ने, सम्पदाको संरक्षण र प्रवर्धन गर्ने जस्ता कार्यक्रम पनि अघि सारेको छ। बिना पक्षपात कुनै दबाब नदिकन गरेको कारणले हामी काम गर्न सकेको। फेरि म मात्रै होइन, मेरो नगर प्रहरीहरू पनि एकदम राम्रो युवा केटाहरू पढा लेखा हो, काम गर्न सक्षम छ। हामी कसैलाई पनि दबाब दिन्नौँ, हामी कसैलाई पनि नराम्रो शब्द बोल्दैनौँ, कसैको रुन नपर्ने गरी, कसैकोलाई पक्षपात नगरिकन हामी काम गरेकोले यहाँसम्म हामी सफलता प्राप्त भएको। एक दिने प्रदर्शनीमा पहिले र अहिलेको अवस्था झल्किने दृश्य प्रदर्शन गरिएको थियो। ललितपुर महानगरलाई सफा, सुन्दर र तुलनात्मक रूपमा व्यवस्थित महानगरका रूपमा लिने गरिन्छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। सन्दीप लामिछानेलाई पूर्वपक्षका लागि धरौटीमा छोड्ने उच्च अदालतको आदेश बदर गर्न माग गर्दै महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा दिएको निवेदनमाथि भोलि शुक्रबार पहिलो सुनवाई हुने भएको छ। नाबालिगमाथि बलात्कारको आरोपपछि थुनामा परेका सन्दीपलाई गत पुस 28 गते उच्च अदालत पाटनले धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। तर उच्च अदालतको आदेश बदरभागी रहेको दावी गर्दै महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा गत मंगलबार निवेदन दिएको थियो। सन्दीपलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गर्दै दिएको निवेदनको पेशी भोलि शुक्रबारका लागि तोकिएको छ। उच्च अदालत पाटनले लामिछानेलाई 20 लाख रुपैयाँ धरौटी लिएर विभिन्न शर्तमा छोडेको थियो। तर सन्दीपलाई थुनामा राख्नुपर्ने जिकिर गर्दै सर्वोच्च अदालतले नै प्रतिपादन गरेको केही नजिर लिएर महान्यायाधिवक्ताको कार्यालयले निवेदन दिएको हो। महान्यायाधिवक्ताको कार्यालयले पीडितको अवस्था र परिस्थितिलाई समेत उच्च अदालतले नजरअन्दाज गरेको जिकिर निवेदनमा गरेको छ। यता नेपाल क्रिकेट संघ क्यानले भने लामिछानेलाई राष्ट्रिय क्रिकेट टिममा समावेश गरेको छ। क्यानले लामिछाने माथिको 3.5 महिना लामो निलम्बन गत बुधबार फुकुवा गरेको थियो। लामिछानेको फिटनेस परीक्षण भोलि शुक्रबार गरिनेछ। बिहीबार केही खेलाडीले कीर्तिपुरमा गरेको प्रशिक्षण अभ्यासमा भने सन्दीप पनि सामेल भएका थिए। नेपाल क्रिकेट संघ क्यान विवादमा चुर्लुम्म डुबेको छ। अझ आफैले आयोजना गरेको नेपाल T20 लिगमा भएको स्पट फिक्सिङ 3 स्पोर्ट्स संघको सम्झौता र सन्दीप लामिछाने प्रकरणमा पनि क्यान कतै न कतैबाट विवादमा मुछिएको छ। यही विवाद बीच क्यानको कार्यशैलीमाथि नै प्रश्न उठेको छ। क्यानका केन्द्रीय कमिटिका 7 सदस्यहरूले कार्य सम्पादन समिति सदस्यहरूको समेत राजीनामा मागिसकेका छन्। विभिन्न आरोप खेप्न नसकेको क्यान आगामी जेठमा गर्ने गरी निर्वाचनको तयारीमा जुटेको छ। यो सबै घटना परिघटनाका कारण नेपाली क्रिकेटको नेतृत्व गरिरहेका अध्यक्ष चतुर बहादुर चन्द विवादको केन्द्रमा छन्। क्यानमा देखिएको विवाद र निर्वाचन लगायतको विषयमा केन्द्रित रहेर सहकर्मी दीक्षा कार्कीले क्यानका अध्यक्ष चतुर बहादुर चन्दसँग गरेको कुराकानी अबको क्रममा। अहिले चाहिँ अब निर्वाचनको कुरा आइरहेको छ, यति छिटो निर्वाचन गर्नुपर्ने अवस्था चाहिँ किन आयो? अब क्यानको विधानअनुसार असोजमा चाहिँ यो अहिलेको कार्यसमितिको पदावधि समाप्त हुन्छ र केही साथीहरूले अहिले नै क्यानका पदाधिकारीले राजीनामा दिनु पर्यो भनेपछि यो पदावधिलाई विवादित गरिराख्नु भएको छ। त्यसकारण उहाँलाई हामीले भन्यौँ आउनुहोस् मिलेर काम गरौँ र यदि राजीनामै माग्ने हो भनेपछि साधारण सभा एउटा उत्कृष्ट थलो हो कि विधानअनुसार, मिडिया होइन अन्य कुनै निकाय होइन। त्यसकारण साधारण सभा पनि माग्दाखेरि हुन्छ भन्ने कुरा गर्दाखेरि पनि उहाँले चाहिँ साधारण सभा बोलाउन सक्नुभयो होइन विधानअनुसार। त्यस कारणले भने अलिकति 4 महिना अगाडि इलेक्सन गरेर यो विवादहरूलाई चाहिँ भनौँ न साथीहरू जो आउनुहुन्छ नेपाल क्रिकेट सङ्घको नेतृत्वमा उहाँलाई सुम्पुने हो। त्यस कारण विवादहरू यो पदकै लागि यो के हो भनेपछि निर्वाचनकै लागि यो विवाद हो। कुनै क्रिकेटलाई राम्रो गर्नका लागि केही साथीहरूले विवाद गरेको होइन राम्रो गर्ने भए त उहाँहरूले आफ्नो जिल्लामा क्षेत्रमा के कति क्रिकेटको राम्रो गतिविधि हो न, क्रिकेटलाई सपोर्ट हुने खालको गतिविधिहरू क्यानलाई चाहिँ राम्रो गर्ने खालको गतिविधि गरिराख्नु भएको थियो। तपाईँ सोधिहाल्नुहोस्, पत्ता लगाइहाल्नुहोस्
खोजी गर्नुहोस्, तर क्रिकेटमा आगामी निर्वाचनलाई केन्द्रित गरेर जुन खालको एउटा विवाद गर्न खोजिएको थियो, त्यस कारणले उहाँहरूले भन्नुभन्दा अगाडि नै हामी साधारण सभामा गएर विशेष साधारण सभा मार्फत नयाँ कार्यसमिति बनाइदिउँ भन्ने कुरा मात्रै हो। त्यस कारणले कुनै यो पदको लोभ भएका मान्छेले होइन भनौँ न आफ्नो कार्यकाल तानौँ फेरि हौँ पटक त्यो होइन कि क्रिकेटलाई राम्रो गर्न सकिन्छ। हामी त्योभन्दा अगाडि पनि मेरो गर्ने एज ए प्रेसिडेन्ट मेरो कार्यसमितिका साथीहरूलाई मैले प्रस्तावना गरेको थिएँ 2 महिना 3 महिनाभित्र गर्न सकिन्छ भन्दाखेरि खास यो बिचमा नेपालले थुप्रै प्रतियोगिताहरू खेल्नु पर्नेछ होइन। लगातार हाम्रो लिग 2 को 3टा प्रतियोगिता छ, 2टा नेपालले होस्ट गर्दैछ, एउटा चाहिँ पिएनजीले युएईमा होस्ट गर्दैछ। हामी त्यसपछि मलाई लाग्छ प्रोबेबली हामी प्लेअफ खेल्छौँ, नामिबिया जानुपर्ने अवस्था छ मार्च 23 मा हुनसक्छ होइन, किनभनेपछि हामी टप 3 मा आएन भने हामीले प्लेअफ खेल्नै पर्छ होइन। अहिले किनभने हामी 6औं स्थानमा छौँ, एउटा गाह्रो विषय छ। हालाकि आशा गरौँ हाम्रो नेपालमै हामीले 8वटा म्याच खेल्नुपर्ने भएको हुनाले होइन भनौँ न नेपाली प्लेयरहरूले आफ्नो होम कन्ट्रीमा चाहिँ उत्कृष्ट प्रदर्शन गर्न सक्छन्। त्यसपछि एसिसी प्रिमियर लिगको लागि एसिसीले चाहिँ भनौँ न एक खालको ग्रिन सिग्नल दिएको छ, अप्रिलको पहिलो हप्ता सुरु हुन्छ होला। अन्डर 19 वर्ल्ड कप क्वालिफायर छ, त्यस कारणले वैशाखभित्र चाहिँ हामीले चाहिँ यो क्यानको चाहिँ यो प्रशासनिक एक्टिभिटीहरू होइन निर्वाचन गतिविधि गर्न सक्ने अवस्था थिएन बोर्डको, त्यस कारणले जेठमा राखेको। त्यसमा कुनै ढिलो गर्ने पनि मनसाय होइन होइन, बरु 2 महिनामै 3 महिनामै गर्न सकिन्छ भन्ने कोसिस गरेको थियो, त्यो अलिक सम्भव भएन। किनभने क्रिकेटिङ मेन कुरा त टुर्नामेन्ट हुनु पऱ्यो कि प्लेयरहरूले खेल्न पाउनु पऱ्यो, नेपालले चाहिँ भनौँ न अर्को लेभलमा जान सक्ने एउटा वातावरण बन्नु पऱ्यो सबै तहले। त्यस कारणले यो यसमा कुनै त्यस्तो के अरे नियोजित कुरा चाहिँ छैन है। तपाईँले त व्यक्तिगत हिसाबले पनि तपाईँको नाम त क्यानमा एकदमै विवादित रूपमा आइरहेको हुन्छ नि, तपाईँ यो कुरालाई चाहिँ मान्नुहुन्छ कि मान्नुहुँदैन? अब हेर्नुहोस् विवाद गर्ने शैलीले गरिरहेछन् होइन। पहिला पनि म 2072 सालमा पनि म निर्वाचित भएको होइन। तपाईँ डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ नि होइन, तर सरकारले त्यो बेला मानेन। सरकारले नमानेपछि अर्को समिति बनाएपछि आइसिसीले क्यानलाई के गर्यो, निलम्बन गर्यो। 4 वर्ष त्यो निलम्बन फुकुवा गर्न कति मेहनत गर्नु पर्यो होला, कति हामीले चाहिँ पहल गर्नु पर्यो होला, सबैलाई थाहा छ। र अन्ततः आइसिसी आएर नेपालमा निष्पक्ष निर्वाचन गरेर स्वतन्त्र निर्वाचन गरेर 4 वर्षका लागि कमिटी गरेको। अब यो 4 वर्षमा यो कमिटीले के गरेन, प्लेयरहरूको लागि के गरेन ल सोध्नुहोस्। हाम्रो जस्तो कन्ट्री एसोसिएट कन्ट्रीले ओडिआई र T20I सबैभन्दा बढी आयोजना पनि गरेको र सहभागी पनि भएको। अन्य कन्ट्रीले गरेका छैन यो 2 वर्षमा आयोजना प्लस पार्टिसिपेट सिनियर टिमको लागि होइन। भने घरेलु प्रतियोगिता भइराखेको छ, प्लेयरलाई सुविधा दिएका छौँ, प्लेयरको सेलरी मलाई लाग्छ डबल गर्यो, मेच फीको व्यवस्था गर्यो, वुमन्सहरूको लागि पनि सेलरीको व्यवस्था गर्यो भन्दाखेरि जिल्ला क्षेत्रलाई पनि अलिक चाहिँ आत्मनिर्भर बनाउने प्रयास गर्यौँ होइन। तर विवाद त हेर्नुहोस् खेलकुदमा मैले पहिले पनि भनेको थिएँ, यो साउथ एसियामा सरकार चलाउन सजिलो छ, क्रिकेटसँग चलाउन चाहिँ एकदमै अप्ठ्यारो छ। चौतर्फी चाहिँ क्रिकेटमा आक्रमण भइराखेको अवस्था हो। त्यस कारणले गल्ती यदि भएको भए त अहिलेसम्म मलाई लाग्छ होइन कसैले पनि बाँकी राख्ने थिएन। तर अनाहकमा राम्रो गर्न खोज्दै पनि सामान्य त्रुटिलाई जुन खालको तिलका पहाड बनाइयो त्यो चाहिँ एउटा दुर्भाग्यको विषय हो। त्यसकारण त्यो रूपमा भन्दाखेरि चाहिँ व्यक्तिगत रूपमा एट्याक गरेको मात्रै हो भनेर पनि भन्दा फरक नपर्छ। एकदमै मैले भने तथ्यगत रूपमा हेर्नुहोस् न, नेपाल जति कसैले आयोजना गरेको छ टुर्नामेन्टहरू इन्टरनेसनल वनडे र T20I ओडिआई T20I इभन कि महिलाको नेपाल जतिको कसैले सहभागी भएको छ, प्लेयरहरूले व्यक्तिगत पर्फर्मेन्स गर्न सकेन। लिग 2 मा दुर्भाग्य अहिले हामी चाहिँ 6औं मा छौँ, सङ्घर्ष गरिराखेका छौँ होइन। त्यस कारणले यसमा जहाँ क्रिकेटको फ्यान बढी हुन्छ, फ्यानहरू राम्रो नराम्रो सही विश्लेषण गर्ने होइन एकहोरो विश्लेषण गर्ने हुन्छ। नेपालमा फ्यान फलोइङ बढी भयो हुनाले पनि तपाईँलाई सामाजिक सञ्जाल मिडियामा खासै सामाजिक सञ्जालमा आलोचना बढी देखेको होला। तर तपाईँ विश्लेषण गर्नु नेपाल क्रिकेट सङ्घले पहिलो वर्ष त काम हुँदै भएन कोभिडको कारणले, पछिल्लो 2 वर्ष नेपाल क्रिकेट सङ्घले उत्कृष्ट काम गरेको छ। जस्तै अब
हुन लागेको गेममा चाहिँ 28 जनाको क्लोज क्याम्पमा सन्दीप लामिछाने त परेको छैन नि त। अनि त्यो हुँदाखेरि चाहिँ अब हामीले कता कता सुने अनुसार अथवा यो होइन तपाईँ भनिदिनु होला, उनलाई चाहिँ अब उनको फिजिकल मेन्टल स्टेट के छ त्यो हेरेर अनि पछाडि फर्दर अगाडि जाने भन्ने कुरा भइरहेको छ। हामीले चाहिँ अब आउने गेममा चाहिँ उसलाई खेलेको हेर्न पाउँछौँ। सेलेक्सन कमिटीले निर्णय गर्ने कुरा डिसाइड गर्छ। सबै कुरा ठिक छ भने मलाई लाग्छ क्याम्पमा उसलाई चाहिँ बोलाउँछ सेलेक्सन कमिटीले। सो अब चाहिँ हामीले निर्वाचन त हुन लागेको छ होइन, त्यो बिचमा तपाईँहरूले थुप्रै प्रतियोगिताहरू पनि आयोजना गर्ने तपाईँहरूले तर्खरमै हुनुहुन्छ र फर्दर अगाडि चाहिँ हामीले अब क्यानको चाहिँ सक्रियता चाहिँ कसरी देख्न सक्छौँ? सक्रिय छ नि क्यान, प्रतियोगिता टुर्नामेन्ट गरेर होइन, एक्टिभिटी गरेर क्यान सक्रिय छ आफ्नो संस्थागत विकासमा पनि होइन, वैधानिक पाटोमा पनि जिल्ला सङ्ख्याहरूलाई पनि एक्टिभ गर्दै थप्दै र खेलाडीहरूको ट्रेनिङ होइन, अन्डर 19 तरी चलिरहेको छ होइन, लिग 2 को तयारी छ लगायत क्यान त सक्रिय छ होइन। भर्खरै राष्ट्रिय प्रतियोगिताहरू सम्पन्न भयो तीनटा होइन, अझ अन्डर 16 को लागि हामी तयारी गर्दैछौँ होइन। क्यान त सक्रिय छ। एक्टिभिटी क्यानको काम के हो भने प्रतियोगिता गर्ने, प्लेयरलाई ट्रेनिङ गराउने, प्लेयरलाई सुविधा दिने, अन्तर्राष्ट्रिय आयोजना गर्ने, अन्तर्राष्ट्रिय सहभागिता गराउने, क्यानलाई चाहिँ एउटा प्रशासनिक रूपमा चुस्त दुरुस्त बनाउने होइन, आर्थिक रूपले क्यानलाई बलियो बनाउने, त्यसका माध्यमबाट खेलाडीलाई चाहिँ अगाडि बढाउने। जस्तै अब कतिपय कुराहरू बाहिर आइरहेको बेलामा जस्तै अस्ति अब मनोज प्रभाकरजी जसले छोडेर जानुभयो होइन, त्यो हुँदाखेरि चाहिँ अर्को के पनि कुरा बाहिर आइरहेको छ भन्दाखेरि खेलाडी नै परिवर्तन गर्नुपर्छ, यहाँनिर प्रशिक्षक चाहिँ होइन, खेलाडीमा चाहिँ अनुशासन छैन भन्ने खालको कुरा आइरहेछ। यसलाई तपाईँले कसरी जस्टिफाई गर्नुहुन्छ? हेर्नुहोस्, नेपालमा एउटा चाहिँ गाह्रो विषय त्यही हो, अनुशासनको कुरा गर्दाखेरि होइन अलिकति माहौल राजनीतिकरण हुन्छ। त्यस कारणले यसमा चाहिँ क्यानलाई चाहिँ अनुशासित बनाउन, खेलाडी अनुशासित बनाउन जरुरी छ। म या अर्को अध्यक्ष कार्य समितिले यसमा चाहिँ ठुलो आमूल परिवर्तन गर्नुपर्छ नेपालमा खेलाडीहरूलाई चाहिँ व्यवस्थित गर्न। अब निर्वाचन हुँदाखेरि चाहिँ अथवा तपाईँ नै हुनुपर्छ भन्ने नै छ कि अथवा कोही मान्छे म भन्दा चाहिँ बेटर पर्सन आयो भने दे क्यान डेभलप इट मच बेटर भन्ने खालको के छ तपाईँ? एज फर एजिएम डिसिजन, एजिएमले जे डिसिजन गर्छ त्यहाँ बहुमतले जे निर्णय गर्छ त्यही हुन्छ। र अब अन्तिममा चाहिँ जुन विवादको कुरा आइरहेको छ, तपाईँले पदको कुरा गर्नुभयो, उनीहरूलाई पदै चाहिरहेको छ, त्यही भएर विवाद भइरहेको छ, केन्द्रीय समितिकै व्यक्तिहरूले विवाद खडा गर्नुभयो होइन, त्यो हुँदाखेरि चाहिँ यो पदकै कारण मात्रै हो त? उहाँहरूलाई पद भनेको पद त उहाँहरूसँग छँदैछ अहिले, तर उहाँहरूलाई जो बाहिरी तत्त्वहरूले चलाइराखेको छ यो क्यानको यो निर्वाचनलाई लक्षित गरेर हो, अरू के पनि। खेलकुदमा किन यसरी राजनीति हाबी भइरहेको छ? तपाईँहरूलाई थाहा होला, नहुनुपर्ने हो होइन, राजनीति नहुनुपर्ने हो। राजनीति हामी राजनीति गर्न आएका चाहिँ होइन। नेपाली क्रिकेट सङ्घमा हामी चाहिँ मिलेर नेपाली क्रिकेटलाई चाहिँ एक लेभल माथि पुर्याउने भन्ने उद्देश्य साथ आएका थियौँ, तर यहाँ विभिन्न बाधा अडचन विवाद कारणले क्रिकेटलाई चाहिँ बदनाम गर्ने तत्त्वहरू सक्रिय भए। निरन्तर निशानामा छन् अमेरिकी राष्ट्रपति जो बाइडेन, अरू कसैको नभई आफ्नै मुलुकको जाँच केन्द्रको। केही दस्तावेज लुकाएको या धेरै गोप्य दस्तावेज अझै पनि घरमा नै राखेको आशंकामा अमेरिकाको संघीय अनुसन्धान ब्युरो एफबीआईले उनीमाथि निरन्तर निगरानी राख्दै आएको छ। यही क्रममा एक साताभित्र दोस्रो पटक राष्ट्रपति बाइडेनको घरमा एफबीआईले छापा मारेको छ। एक रिपोर्ट। बुधबार एफबीआईको टोलीले अमेरिकी राष्ट्रपति जो बाइडेनको डेलावेयर स्थित घरमा पुनः छापा मारेको हो। बाइडेनका कानूनी सहयोगी वकिल बब बाउडले छापामारीमा कुनै पनि दस्तावेज भन्ने फेला नपरेको दावी गरेका छन्। राष्ट्रपति बाइडेनको पूर्ण समर्थनमा योजनाबद्ध रूपमा छानबिन भएको पनि बाउडले बताए। करिब 4 घण्टा चलेको सर्च अपरेशनमा खोजिएको र अनुमान गरिएको दस्तावेज भने फेला नपरेको बाउडको भनाइ छ। बराक ओबामाको कार्यकालमा उपराष्ट्रपति हुँदा बाइडेनले धेरै दस्तावेज आफ्नो घरमा लुकाएको आशंका एफबीआईको छ। राष्ट्रपतिको सहमतिमा भएको छापा मार्ने कार्य भएको कारण एफबीआईले उनी विरुद्ध कुनै वारेन्ट भने जारी गरेनन्। तर छापा मार्दा के कस्ता दस्तावेज भेटिए भन्ने विषयमा भने एफबीआईले केही पनि बताएको छैन। पूर्ण सुरक्षा र छानबिनमा कुनै पनि अवरोध नहोस् भन्ने हेतुले सर्च अपरेशनको बारेमा सरकारवाला पक्ष बाहेक अन्य कसैलाई पनि जानकारी
जानकारी भने गराइएको थिएन। सर्च अपरेशनमा केही नभेटिएको दावी राष्ट्रपति बाइडेनका वकिल बाउरले गरे पनि 2009 देखि 2017 सम्म उपराष्ट्रपति हुँदा हातले लेखेको केही दस्तावेज भने अनुसन्धान र अध्ययनका लागि एफबीआईले नियन्त्रणमा लिएको बताएको छ। वाशिंटन स्थित पेन वाइडेन सेन्टरमा छापा मार्दा एफबीआई टोलीले केही दस्तावेज फेला पारेको थियो, जसको आधारमा नै एफबीआई टोलीले डेलावेयर स्थित वाइडेनको घरमा छापा मारेको हो। गत डिसेम्बर र जनवरीमा विभिन्न चरणमा गरिएको सर्च अपरेशनमा वाइडेनको घरबाट केही महत्वपूर्ण दस्तावेज भेटिएका थिए, तर अहिलेसम्मको सर्च अपरेशनबाट के कति दस्तावेज फेला परेको भन्ने विषयमा भने एफबीआईले केही खुलाएको छैन। तर उसले जुन दस्तावेज खोजेको हो त्यो भने पाउन नसकेको अवस्था छ, किनभने एफबीआई टोलीले पछिल्लो एक साताभित्र डेलावेयर स्थित राष्ट्रपति बाइडेनको निजी निवासमा दोस्रो पटक छापा मार्ने कार्य गरेको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्युज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।